मेरो मुखबाट सुन्नुपर्दा फ्याक्ट मैले हिजो बोलिसकेको छु होइन रिलेसनको बारेमा, यो बाध्य भएर घरको कुरा मलाई बाहिर मिडियामा आएर खोल्नु मन छैन कि, यत्रो क्यामेरा अगाडि आएर घरको कुरा हुन्छ नि गोप्य गोप्य कुरा मैले हिजो खोलेको छु होइन, हाम्रो मम्मीको यस्तो यस्तो छ भनेर। आइएम अ डोप आर्टिस्ट, आइएम द बेस्ट अफ द बेस्ट ब्याटर ऱ्यापर एभर अलाइभ इन द युनिभर्स। मैले कुरो अहिले घमन्ड घमन्ड होइन यो आइकल नि बोलौँ, म मेरो नयाँ फ्यामिली बनाउँछु मिडिया होइन मिडियामा को पहिला मेरो आन्छ। यति बेला जीवको आगमन भएको छ, मिनिमम 6 महिना चाहिँ निगामा पाइँदैन के, त्यो बिचमा उहाँले एउटा हेमेर हजुरको गीत गाउन पनि आउनुभयो, सुटिङमा पनि आउनुभयो होइन, यो एउटा इलिगल प्रोसेस तपाईँहरूबाट भइरहेछ क्या फर्स्ट के, परिवार त पछि मात्र आइरहेछ यहाँनिर होइन, यो रियामा भएको मान्छेलाई बारम्बार यो तपाईँहरूले के गरिराख्नु भएको रियामा यसो हो यहाँ बोल्न मिल्छ यहाँ बोल यहाँ बोल्न मिल्छ यस्तो यस्तो दाइ यस्तो दाइले भन्नुभएको कुरो सही हो दाइ, 6 महिनासम्म हामी ऱ्यापबाट छिरो गएर निस्किन पाउँदैन, फर्स्ट ट्रिटमेन्टको है दाइ, फेरि त्यो पहिलोचोटि छिर्की चाहिँ यस्तो यस्तो दाइ, तपाईँले भन्नुभएको कुरा सही हो, 6 महिनासम्म निस्किनु पाउँदैन, 3 महिना हाम्रो शारीरिक जागरण हुन्छ, 3 महिना मानसिक जागरण हुन्छ दाइ, अझ तपाईँले भन्नुभएको 9 महिनासम्म निस्किनु पाइँदैन, अझ 3 महिना थपिन्छ हाम्रो आध्यात्मिक जागरण हुन्छ दाइ, फिजिकल्ली इमोसनल्ली स्पिरिचुअल्ली, अनि यसमा चाहिँ फर्स्ट ट्रिटमेन्टको लागि मात्र हो दाइ त्यो केस, सेकेन्ड ट्रिटमेन्टदेखि हाम्रो यस्तो हुँदैन, सेकेन्ड ट्रिटमेन्ट जाने 1 महिनामा निस्किनु पाउँछ, 1 हप्तामा निस्किनु पाउँछ, पहिलोचोटि बस्ने बेल चाहिँ 9 महिना कि 6 महिना बस्नुपर्छ दाइ, अनि त्यसपछि सेकेन्ड ट्रिटमेन्टदेखि दोस्रोचोटि पनि फेरि कोही एडिक्ट रिया पर्छ भने उस 1 महिना 2 महिना 3 महिना ऊ आफै जान्छ भने ऊ जतिखेर भन्छ त्यतिखेर निस्कन पाइन्छ, रोकटोक भन्ने कुरा केही हुँदैन, सेकेन्ड ट्रिटमेन्ट जस्तै यो 6 महिनावाला कुरा हुँदैन दाइ हजुरले भन्नुभएको, तर तपाईँले भन्नुभएको फर्स्ट ट्रिटमेन्टको लागि चाहिँ तपाईँले भन्नुभएको लिगल हुन्छ त्यो चाहिँ दाइ सिनियर चाहिँ दाइ को फर्स्टमा आयो त्यही होइन, कसले काम गरेर देखाउँछ त्यो सिनियर हो, यति धेरै तपाईँको लागि हेर्नु त आज तपाईँ यति धेरै लोकप्रिय हुनुहुन्छ होइन, पब्लिकको मनमा बस्न सफल हुनुहुन्छ, तपाईँलाई यो धरतीमा जसले जन्मजी हो त्यो भाग्यमानी आमालाई आज चित्त दुखाएर कतै रुवाएर तपाईँ यो प्रेस कन्फरेन्स गरिराख्नु भएको छ, यसको के रिजल्ट आउँदो रहेछ के रिजल्ट आउँछ भने, मैले चाहिँ स्वतन्त्र खोजिरहेको हो, म मेरो फ्रिडमको लागि यो यति 80-90 जना मिडिया होइन, म मेरो फ्रिडमको लागि चाहे 300-400 जना मिडिया हुन्छ नि, जसजना गरिन् जे पनि बोल्न सक्छु, मलाई मेरो स्वतन्त्र चाहियो, मैले मेरो आमालाई मुद्दा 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 भन्ने ओर्डले कुरा बिग्रियो हो कि, मैले कपीमा लेखेर निवेदन दिएको हो, स्टुडियोमा गएर म स्वतन्त्रको लागि बस्न पाउनु पऱ्यो, मलाई मेरो फ्रिडम चाहियो, स्वतन्त्रको लागि म बस्न पाउनु पऱ्यो, र मलाई काम गर्दा फेरि मलाई मेरो आमा बाउले माथिबाट टोक्नु भएन, प्रेसर दिनु भएन, म र मेरो काम गर्ने टिमलाई, मलाई जसले काम दिइरहेको छ उसलाई आमाले हामी हाम्रो हिसाबले चल्न पाउनु भने, मैले चाहिँ निवेदन मुद्दा होइन निवेदन कागजमा लेखेर निवेदन दिएको हो, निवेदन भन्छ नि कागजमा लेखेर के लेखेको नि मलाई थाहा छ, मलाई घर परिवारले रिया हालिदिन्छु बारम्बार भनेको हुँदा, म 4-5 चोटि रिया पनि परिसकेको मान्छे हो, मलाई भनिरहेको हुँदा म चाहिँ अबदेखि रिया जाँदिनँ, अनि त्यसपछि म अब घर पनि जाँदिनँ, घर र मेरो मिसकम्युनिकेसन भएर यस्तो कन्ट्रोभर्सी सुरु भएको हो, निवेदन दिएको हो, मुद्दा मुद्दा भनेर युट्युबको जस्तो कुरो नगर्नु न तपाईँहरू, मुद्दा होइन कि निवेदन रहेछ के, बुझ्नु हुँदैन, निवेदन निवेदन भन्छ कि त्यसलाई, निवेदन कपीमा लेखेर दिएको मैले, किनभने त्यो आमा र बाउलाई जेल हालिदिन्छु त्यस्तो गरिदिन्छु भनेर होइन, मलाई चाहिँ मेरो आमा र बाउले छोडिदिनु पऱ्यो, किनभने म खुट्टा लागेको ठुलो छोरो हो, मलाई स्वतन्त्र चाहियो, म जहाँ भन्छ त्यहाँ उठा पाउनु पऱ्यो भने मैले निवेदन दिएको हो, यो तपाईँको आन्सर म दिन्छु त्यो है,
उसको घरभित्रको कुरा के छ त्यो हामीसँग सम्बन्धित होइन. तपाईँले प्रेस मिडिया कुनै अफिसमा काम गर्नुहुन्छ, तपाईँको घरमा श्रीमतीसँग झगडा भयो भने तपाईँको कामको सर आएर तपाईँको घरमा श्रीमतीको र तपाईँको झगडा मिलाउँदैन हजुर होइन. त्यस्तै गरेर ऊ पनि हामीसँग काम गर्ने हो, हाम्रो काम ऊ उसँग कन्ट्याक्ट हो, उसलाई पेमेन्ट गर्ने हो, उसलाई हिसाब बुझाउने हो, बुझ्नुभयो नि. उसको घरमा के भइरहेछ गएर आमा बाबाहरूसँग गएर उसको फ्यामिली प्रब्लम सबै हामीले गर्ने होइन, त्यो हाम्रो प्रब्लम होइन, त्यो उनीहरूको बिचको फिक्स गर्नुपर्ने हो. ऊ त गएर त्यहाँ गएर निवेदन हाल्यो, जस्तै उसले भने तपाईँले मुद्दा हाल्यो भन्नुभयो, तपाईँले कहाँनिर रिसर्च गर्नुभयो थाहा भएन, उसले निवेदन हाल्यो. निवेदन हालेपछि उसको आमा बाउ पनि त्यहाँ हामीले किडन्यापिङ अपहरण केस हाल्न आएको थियो, त्यो पनि भन्नु पऱ्यो नि तपाईँले होइन. अपहरण केस हाल्न आएछ हामीलाई, जबकि हामीसँग भोइस भिडियो दुइटै छ, तर पनि हामी उसँग प्रब्लम छैन. उनीहरूले जे भन्छ उनीहरूको ठाउँमा भन्नुहोस्, हामीले हाम्रो ठाउँमा भन्नु पाउनु पऱ्यो हो कि होइन. अब यो प्रेस मिट किन गऱ्यो भन्दा चाहिँ हामीले त्यही भन्नलाई गरेको हो. अब हजुरले सोध्नु भयो, हामीले आन्सर दियो. अब त्यसै प्रब्लम केही क्वेसन थियो भने त हजुरले हामीलाई डाइरेक्ट सोध्नु पाउँथ्यो नि होइन. तर बाहिर हजुर कुन च्यानलको हो र कुन हो तपाईँले नै एकचोटि आफूलाई आफूलाई हुन्छ नि इन्ट्रोड्युस गरिदिनु. त्यस्तै गरेर तपाईँले कसरी रिसर्च गरेर आउनुभएको थियो, हामीले पनि बुझ्छ नि त यो च्यानलले मुद्दा र निवेदनको बिचमा कसरी मुद्दा भन्यो, तपाईँ कुन च्यानल सबैजना क्यामेरा एकचोटि दाइला राखेर कुन च्यानलबाट आएको, किन मुद्दा कसरी भयो, तपाईँले के स्टडी गरेर आउनु पऱ्यो एकचोटि भनिदिनु पऱ्यो नि त हामीलाई. को सबैभन्दा फर्स्टमा तपाईँले क्वेसन सोध्नुभएको, तपाईँले यो स्टडी के गर्नुभयो, जर्नलिजम हुन्छ यो त, तपाईँले एउटा सत्यता निकाल्नु छ भने त तपाईँले नै आएर निवेदनलाई मुद्दा भन्नु थाल्यो भने अनि भोलि मान पब्लिकले के दिन्छ. अब एकचोटि हजुरको नाम पनि भनिदिनु अनि कुन च्यानलमा आएको एकदम खुला खुला होइन होइन पछि होइन तपाईँलाई हामी कुरा भइरहेको छ. तर हामी त यहाँ सेमबिटीको लागि आएको होइन, हामी त यहाँ त ट्रुथ भन्न आएको होइन, हामी त ट्रुथको कुरा हो नि त. यहाँ सेमबिटी नै हो भने त गएर हामी च्यारिटी गर्थ्यौँ होला नि त, हामी केही गर्थ्यौँ होला त्यस्तो काम होइन. हाम्रो त यहाँ ट्रुथ सुनाउनु आएको क्या, ट्रुथमा होइन कानुन अनुसार कसरी चल्ने, कानुन कसरी नटोलोस् अरूले होइन, मानव अधिकार हरण कसरी नहोस् त्यसको लागि आएको हो नि त हामी त. हामीले यहाँ सेमबिटी गर्न आएको होइन. आमाले 9 महिना कोखमा राखेर हुर्काएकी जन्माएको छोरालाई आज कानुनले जित्न खोज्ने प्रयास मात्र गरियो के. त्यसो भने कानुन किन छ यहाँ, आमा र छोरा बिचको सम्बन्धलाई चाहिँ यसरी व्यवसायीकरण बढी गरियो भन्ने चाहिँ. अनि आमा र छोरा बिचको सम्बन्ध त उनीहरूको छ, हाम्रो त कारपार हो. यदि एजुकेटेड हुनुहुन्छ नि तपाईँले यो चिज यो ब्रिजलाई ब्रिजको रूपमा चाहिँ अगाडि आउनु पर्दैन थियो भने अनु भाइ यस्तो एडभाइस दिने काम हो, फलो गर्ने नगर्ने. अब तर यो भन्दा अगाडिको तपाईँले आफै अनु अनु भाइ यस्तो यस्तो हो कि कुरा, अरू यस्तो हो अब मिडियामा हामी पहिला आएको होइनौँ है. म पनि यो न्युज देखेर नै आएको, म एनटिएफको नि होइन, म एउटा वान अफ द जज मात्र थिएँ. र एउटा भनौँ न पहिल्यैदेखि यो ऱ्याप इन्डस्ट्रीमा काम गरे भएर होइन, भाइले आएर एउटा ऱ्यापको लागि राम्रो केही गरौँ भनेर गरेको भएर यो भाइ पहिल्यैदेखि चिना भाइ निम्साङ भाइलाई मैले पहिल्यैदेखि चिना भएर सहयोग गरेको र उसमा नि कला देखेर मैले सहयोग गरेर मैले गर्नुसक्ने एउटा निस्वार्थ भावनाले एउटा अभिभावकको रूपमा उसकै बाउ आमाहरूसँग नै कन्सर्न गरेर ड्याडी दुबईमा हुँदा उसको आमा यहाँ हुँदा सबै गरेको हुँ होइन, म एनटिएफको होइन. र मैले अस्ट्रेलियाबाट आएपछि उहाँलाई उहाँको इच्छाअनुसार घर पनि छोडिदिएको थिएँ होइन, घरमै छोडिदिएको. त्यसपछि हाम्रो त्यति कन्ट्याक्ट छैन होइन, अहिले विभिन्न इस्यु आइरहेछ. म एनटिएफको भनेर हो, म एनटिएफको जज मात्र हो होइन. त्यसमाथि अहिले आमा बाबुको कुरा हामी मिडियामा गएको होइन भाइ. र हिजो भाइले जुन तरिकाले यसरी भन्यो, कति मिडिया साथीहरूले फोन गर्दै ए उसलाई इन्टरभ्यू ल्याऊ उसलाई इन्टरभ्यू ल्याऊ भन्दाखेरि मैले चाहिँ एनटिएफलाई सोध्नुपर्छ र भाइको अलिकति बोल्ने तरिका नि ठाडो छ यस्तो भन्दा मलाई नि हिजो बोलेको कुरा एकदमै खेद छु म. जस्तो आमालाई जुन भनेको छ म चाहिँ एकदमै मलाई नि त्यसमा एकदमै बोर लागेको छ होइन. र म त्यसमा भाइलाई नि भन्छु, त्यसमा तिमीले नि त्यसरी जे पाइ त्यति बोल्नु नहुने थियो होइन. तर यहाँ कुरा आएको छ किडन्यापिङ केस, हाकिम लगायत एएनटिएफले किन, म उसको कन्ट्याक्टमै छैन. मेरो फेसबुक वाल चेक गर्नु सक्नुहुन्छ, मे 1 नै मैले त्यहाँ लेखिदिइसकेको थिएँ कि मसँग कुनै जिपअपको इभेन्ट सिभेन्टको कुरा गर्ने होइन, एएनटिएफको फोन नम्बर इन्स्टाग्राम सबै दिएको छु होइन. तर विभिन्न ठाउँमा इस्यु बनाएर हिजो न्युज हेरेर बल्ल थाहा पाएर म पनि आएको हुँ है. र भाइको एटिट्युड यस्तै कारण भएको कारणले गर्दा मैले चाहिँ ल भाइले आफूले खुल्ला चाहिन्छ भनेर उसकै मर्जी अनुसार चाहिँ घरसम्म छोडिदिएको हो. र यो इस्यु कहाँबाट आयो भने मलाई जहाँसम्म लाग्छ, अस्ति ट्री इन्टरटेनमेन्ट भने मेरै भाइ हो दीपक नेपाली पनि, उसको मैले त्यो सङ्घलाई मैले नै साइन गर्दै अस्ट्रेलिया जानु अगाडि होइन, उहाँले चाहिँ 10X चाहिँ प्रोग्राम गर्नुभएको थियो र अर्गनाइजरले के भनिरहेको थियो भने दाइ क्लबमा चाहिँ प्रोग्राम नगरौँ 10X होइन, एउटा यस्तै खुल्ला ठाउँमा गरौँ, गीत पनि गाइदिन्छ भाइले, तर क्लबमा गर्दाखेरि उहाँहरूको अरू क्लबसँग साइन भएको भएर क्लबमा चाहिँ नगरौँ भन्दाखेरि उहाँले चाहिँ मैले बोलिदिएको छु, मेरो बोलीको इज्जत राख्नु दाइ भने मैले चाहिँ अब हेर मेरो एनटिएफको आर्टिस्ट होइन ऊ, मेरो आर्टिस्ट होइन एनटिएफको आर्टिस्ट हो ऊ भनेर नजान्दाखेरि अहिले बुझ्नुमा आएको दीपक नेपाली भाइसँग नि म यही मिडियाबाट भन्छु, भाइ यस्तो चाहिँ गर्नु नहुने थियो, आमा बाउलाई उचालेर होइन, उहाँको आमा बाउ पनि सोझो छ,
है आमा बाबु पनि सोध्नु हुन्छ खास यो भित्र भित्र गर्न पनि कुरा हैन तर कसैको कुरा सुनेर यसरी उचालेर आएर अहिले हेर्नुस् त घरको नहुने कुराहरु पनि बाहिरमा आछ यसको लागि चाहिँ एकदम क्षमा माग्छु म हैन भाइको तर्फबाट पनि क्षमा माग्छु यो चाहिँ यो चाहिँ नहुने कुरा चाहिँ उठेको छ के आमाको बारेमा जुन भन्यो अब तर जेस ट्रुथ इज ट्रुथ सत्यको बाटो सरल हुन्छ भने त्यही सिक्या हो हैन त्यही त्यही भन्नको लागि चाहिँ हामीले सबैलाई बोलाएर बिन्दी बिसनाको हामी है त्यो इन्टरभ्यूमा के भन्छ अब उले के भन्न लाग्छ सबै कुरा चाहिँ एकअर्काको दिमागमा हाल्नु हुँदैन क्या अनि उसको पनि मनमा के थियो होला उले त्यो बोल्यो होला हैन त्यो कति नराम्रो सुन्ला तर उसको पनि साइडबाट सुनिदिनु पर्यो नि त त्यो पनि एउटा कुरा हो इक्वल इक्वल साइडबाट सुनिदिनु पर्यो नि त जर्नलिज्म भन्ने जस्तो अब अलिकति जीवक दिले हिजोको इन्टरभ्यूमा चाहिँ एउटा केही इस्यु नै अलिकति धेरै काटिरहेको छ आमाको सम्बन्धलाई लिएर उहाँले चाहिँ प्रब्लममा हुन्छ नि कुरा राख्नुभयो त्यो बारेमा के भन्नुहुन्छ जीवकले होइन भनेदेखि त्यो बारेमा चाहिँ एकदम तपाईँको फ्यानहरू एकदमै जुन गाइड फ्यानहरू हुनुहुन्थ्यो उहाँहरू एकदमै धेरै आक्रोशित हुनुहुन्छ त्यसबारे अब त्यो त बोलेको कुरा त रियालिटी बोल्या हो भन्यो होइन अलरेडी भन्नुभयो कि फ्यानहरू धेरै एग्रेसिभ भएछ घरको कुरा पब्लिकमा आयो भनेर फेरि त्यही कुरा चाहिँ नसुधौँ मिडिया साथीहरूलाई त्यही भन्छु होइन उनीहरूको प्रब्लम हो घरको सबैको आफआफ्नो इस्यु होला होइन त्यसलाई घरमै सीमित गरौँ कि हिजो नि म हाम्रो यो च्यानलको पाचक भाइले त्यही भन्न चाहन्छु कि त्यस्तो कोटाइ कोटाइ को भन्दा कस्तो अड लाग्यो कि मलाई भने एउटा पर्सनल कुरा हो नि त त्यो त मान्छेहरूको आफआफ्नो व्यथा होला होइन हो त्यो अब मिडियामा आएर त्यसरी ओपन चाहिँ नगरौँ भनेर नै हो कि मलाई त्यसो गरेर मैले त्यसरी सरी मागिसकेँ होइन मलाई पनि नराम्रो लाग्छ कि यहाँबाट सबैजनाको होइन भन्न प्रब्लम छ क्या कसैको नभएको यहाँ कोही छैन होइन तर अहिले जीव भाइलाई त्यो भनिसकेको कुरामा उसलाई गल्ती रियलाइज भइसकेर पनि तपाईँहरूले फेरि यसरी नै सोध्नु भयो भने त अब फेरि भोलि उसले आन्सर दिएन भने तपाईँले अब मिडियामा आएर बोल्नु सकेन भन्ने कुरा आउँछ होइन मेरो मुखबाट सुन्नुपर्दा फ्याक्ट मैले हिजो बोलिसकेको छु होइन रिलेसनको बारेमा यो बाध्य भएर घरको कुरा मलाई बाहिर मिडियामा आएर खोल्नु मन छैन कि यत्रो क्यामेरा अगाडि आएर घरको कुरा हुन्छ नि गोप्य गोप्य कुरा मैले हिजो खोलेको छु होइन हाम्रो मम्मीको यस्तो यस्तो छ भनेर रियालिटी कुरा बोलायो कसरीको छोराले नि म चाहिँ आमालाई त्यसरी दोष लगाउँदैन कि आमाको मात्र सोच हुन्छ कि जसरी मेरो छोरा माथि पुगोस् माथि पुगोस् माथि पुगोस् माथि पुगोस् मेरो मात्र छुट्टी निस्क्यो त के गर्ने यो यस म स्वस्थ भनेको मेरो मेन्टल एकदम काम गर्छ है आई एम अ डोप आर्टिस्ट आई एम द बेस्ट अफ द बेस्ट ब्याटर ऱ्यापर एभर अलाइभ इन द युनिभर्स म यति कुरो अहिले घमण्ड घमण्ड होइन यो आई एम द डोप ब्याटर ऱ्यापर है ब्याटर ऱ्यापर गीत देखेर अब त्यो गीतको एल्बम पनि मेरो हो बेस्ट अफ द बेस्ट सबको कुरो सोचाइरहेछ के भन्न चाहन्छु तपाईँले भनेको कुरा तपाईँ पनि दुइटा बच्चाको आमा हुनुहुन्छ होइन हो आमा र छोराको रिलेसन त्यस्तै हुन्छ होइन मेरो चाहिँ अर्कै हुँदै आयो कि बुझ्नु हुँदैन तपाईँले पनि छोरालाई टर्चर टर्चर दिएको जस्तो गरेर रियापका रियाप एकचोटि एकचोटि जाने बुद्धिमान ठाउँ हो रिहाबिलिटेसन सेन्टर म हिजो आफै रियाप गएँ त मलाई थाहा छ नि त म कसरी सुध्रिन्छु मलाई थाहा छ म स्वस्थ छैन मैले मेरो हेल्थ बढाउनुपर्छ म हिजो आफै गइनँ त म आफै समर्पण नेपालमा गएँ नि आजभन्दा 27 मेमा मैले फर्म भराएको थिएँ म घरबाट निस्किने दिनै जुन दिन मैले आफ्नो डकुमेन्ट लिएर ल म चाहिँ अब घरमा नै आउँदिनँ म बाउको 1 रुपियाँ पनि लिएर जाँदिनँ म आफै स्वतन्त्र भएर हिँड्छु अनि त्यसको लागि चाहिँ म बाहिर आएपछि मैले ऱ्यापमा म सिधै ऱ्यापमा समर्पण नेपालमा गएर तासी दाई भन्नेलाई भेटेर दाई म चाहिँ तपाईँको ऱ्याप अहिले नै आउँदिनँ तर मेरो यो बडीहरू एकदम विक हुँदै जान्छ दाई म धेरै खाँदै गएपछि म नखाने मान्छे होइन म खाने मान्छे हो म डेन्जर खाने मान्छे हो म जस्तो कोही पनि छैन हेर्नु त्यो खानेमा उसले 10 वटा खाने म 20 वटा किन खान सक्दिनँ म 4 वर्षसम्म लगातार ड्रप गर्ने मान्छे हो अनि मैले आफै गएर ऱ्यापमा गएर के भनेको थिएँ भने दाई तर म चाहिँ आफै आउँछु तर कुन दिन आउँछु चाहिँ म त्यो तपाईँहरूलाई भन्छु अहिले चाहिँ फर्म मात्र भरेर राखौँ दाई बुझ्नु हुँदैन अहिले चाहिँ फर्म भरेर राखौँ ल दाई तपाईँ लिएर आउनु लिगल डकुमेन्ट लिएर आउनु म फर्म भर्छु म आफै कोही छैन मसँग यो न यो दाई एन्ड्यापको दाईलाई थाहा छ न हेकिन दाईलाई थाहा छ न मेरो प्यारेन्ट्सलाई थाहा छ म आफै हिँडेर पहिला म फर्स्टमा ऱ्याप गएको त्यसपछि म गएर स्टुडियोमा गएर बसेको अनि हिजो चाहिँ मम्मीले अब त्यो घरको कुरा आएर एकैचोटि मिडियामा निकाल्दा फेरि अलिकति अपडेट भएर म पनि अब ऱ्यापै जानु पऱ्यो हो म पनि बनाउँछु नि त भन्नु मलाई चाहिँ यसको लागि गीतहरूको लागि चाहिँ म मेरो फ्यान्सलाई के भन्न चाहन्छु भने लेट्स गिभ मी सम टाइम अलिकति टाइम पायो भने चाहिँ ओल्ड बेस्ट म्युजिक आउँछ है नेपालबाट झर्छ ओल्ड बेस्ट म्युजिक भन्छ हो म अलिकति स्टेबल छ मेरो अलिकति हेल्थ ठिक छैन त्यसको लागि म आफै बनाउँछु नि त हेल्थ म आफै बनाउँछु भने हिजो म आफै आत्मसमर्पण गरेर ऱ्याप गएको 9 बजीतिर ऱ्यापको ढोका ढोका गरेर आफै गएको म आमाको होइन यस्तो यस्तो हामी फर्स्ट मिडिया गएको होइन दिदी
हामीलाई घरको गोप्य कुरा आएर यसरी भन्न पर्ने बाध्य भयो कि म चाहिँ मेरो हिसाबमा सुहायो. अब तपाईँहरूको हिसाबमा आफआफ्नो सोच्नु न, आफआफ्नो हिसाबमा सोच्नु न. अब मैले चाहिँ मेरो हिसाबमा चाहिँ सुहायो किनभने मैले त जे फिल गराएको छु त्यही भन्ने हो. फेरि म त सत्य हाम्रो फेरि हाम्रो जिबब र एन्ड ट्याप भनेको चाहिँ अरू ऱ्यापरहरूले आफ्नो त्यो कुराहरू लुकाएर राख्छ, हामी लुकाउँदैन के. हाम्रो पहिलेदेखि नै खुला मचमा छ कि, जुन दिनदेखि जिबब भाइकमा आयो, जुनदेखि एन्ड ट्यापमा आइ पायो, हाम्रो खुला मचमा छ कि जिबब भागिदियो रे ल त्यो पनि मिडियामा आएर छ, ए जिबबले यस्तो गरिदियो रे ल त्यो पनि मिडियामा आएर छ. हाम्रो सब खुला मचमै छ कि. यसरी आमालाई चाहिँ त्यसरी ठाडे दोष लाउनु खोजे होइन. मम्मी आएर त्यो इन्टरभ्यू दिँदाखेरि चाहिँ हाम्रो मम्मीले के गलत कुरो बोल्नु भने छोरा एन्ड ट्यापको कब्जामा छ गलत कुरो बोल्नुभयो कि. म अन्त घर छोडेर हिँडेँ, म घर छोडेर हिँडेँ. अनि मैले मम्मीसँग म कन्ट्याक्टमा बस्ने किनभने मलाई बोल्नै मन छैन त म किन कन्ट्याक्टमा बस्ने. अनि आमाले चाहिँ मलाई नसोधिकन कन्ट्र्याक्ट साइन गरिदियो उसले भनेर एन्ड ट्यापले त्यसरी त्यो मिडियामा आएर अब मम्मीले पनि त्यस्तो लगायो होला नि त. मैले आमासँग बोलिनँ, मैले अब घरबाट निस्किने बित्तिकै म आमासँग बोलिनँ किनभने मलाई बोल्न मन लाग्दैन नि त. मलाई बोल्न मन लागेन भनेपछि म बोल्दिनँ, म ठुलो भएको छोरा हो. तपाईँ पनि छोरा छोरा भन्नुहुन्छ नि, तपाईँको छोरा पनि 25, 26, 27, 28 वर्ष भएपछि तपाईँले हेरेर ला त अहिले तपाईँको त्यो माया जस्तो तपाईँले पनि तपाईँको छोरालाई दिएला त उसको नि लाइफ हुन्छ नि एउटा होइन र. सोच्नु न अब तपाईँहरू चाहिँ मेरो ठाउँमा आएर सोच्नु न मैले के फिल गरेको छु त्यो सोच्नु न. भनेपछि अब म चाहिँ बाध्य भएको, मेरो मम्मी पहिला आएर मिडियामा आएर यसो यसो भनेर म र मेरो एन्टी एप मेरो थक फ्यामिली हो, म मेरो हटदेखि मेरो फ्यामिलीले चाहन्छु आफ्नो लागि, मेरो लागि चाहिँ मेरो मम्मी ड्याडी मेरो फ्यामिली र थक फ्यामिली बराबर हो कि. किनभने एन्टी एप थिएन भने जीवब हुन्थेन, एक हातले ताली बजाएन कि. एन्ड ट्याप थिएन भने हामी हुन्थेन कि. हामी 40 आर्टिस्टमा म खोका निस्क्यो अब थाहा छ, म फाइनल खेल्न छोडेर भागेको मलाई थाहा छ. तर एन्ड ट्याप थिएन भने म हुन्थेन कि. मेरो लागि चाहिँ दुवै फ्यामिली बराबर हो किनभने मलाई मेरो मम ड्याडले पहिला ऱ्याप नआन भनेर भन्नुहुन्थ्यो कि. त्यो कारणले चाहिँ मैले मेरो दुइटा फ्यामिली चाहिँ मेरो लागि बराबरी हो. अनि को भन्दा एन्ड ट्याप सोच्ने मान्छे को भन्दा सोच्ने मान्छे हो जीवब सोच्ने मान्छे को भन्दा फेरि सुदीप भण्डारी, एन्ड ट्याप सोच्ने मान्छे को भन्दा फेरि निमसाङ शेर्पा. त्यही भएर चाहिँ एन्ड ट्याप मलाई चाहिन्छ एकदम, बुझ्नु हुँदैन. एन्ड ट्याप म एकदम मिलेर काम गऱ्यो भने आमालाई चाहिँ आउट अफ कन्ट्याक्ट बसेको भएर आमासँग फोनमा कुरा नगरेको भएर आमाले चाहिँ एन्ड ट्यापले कब्जा हान्यो भनेर यो त्यो चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको हो. अनि मिडियामा पहिला मम ड्याड मिडियामा आउनुभयो, ड्याड पनि अस्ति भर्खर विदेशबाट आउनुभएको हो. अनि मम ड्याड आएर अनि एन्ड ट्यापले यस्तो यस्तो दोष लाउनु भयो. त्यही भएर म आज बाध्य भएर मिडियामा आउनु परेको, मेरो फ्यामिलीले गर्दाखेरि बाध्य भएर यो हो सब खुला मान्छमा ल यो भन्न आएको. एकैछिन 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 हजुरलाई म एउटा क्वेसन सोध्न चाहन्छु. हजुरको दुईवटा छोरा छ, एउटा छोरा एउटा छोरी. भोलिको दिनमा तपाईँको छोरी एकैछिन भोलिको दिनमा तपाईँको छोराछोरी ठुलो हुन्छ होइन, एक सेकेन्ड सकाइहाल्छु. तपाईँ भोलि आफ्नो छोरा तपाईँ भोलि आफ्नो छोरा आफ्नै खुट्टामा उभोस् आफै गरी खाओस् चाहनुहुन्छ हुँदैन? कस्तो ल्याप हानेर लाग्नुभएको चाहनु? बेजती कसरी बेजती कसरी? मिडियामा को पहिला आयो? होइन मिडियामा को पहिला आयो? मिडियामा को पहिला आयो? मिडिया होइन मिडियामा को पहिला आयो? मेरो आन्सर कस्तो? सबले सोध्न पाउँछ, सबले एक एकवटा क्वेसन सोध्न पाउँछ. म त सिद्धाउन खोज्या हो. आई क्यान लिभ अलोन, म मेरो नयाँ फ्यामिली बनाउँछु. अब जीवब जीवबसँग हाम्रो दुई तिनवटा प्रोजेक्ट छ. अब जीवबसँग अर्को एउटा प्रोजेक्ट छ जुन चाहिँ नेपालमा अहिले काहीँ पनि भएको छैन. त्यो प्रोजेक्ट चाहिँ अहिले नभनौँ, तर त्यो प्रोजेक्ट हुने बेला तपाईँहरूलाई फेरि भन्छु त्यो. अनि जीवबको यही सबैलाई डिटेलमा थाहा हुनु छ भने अब चाँडै डकुमेन्ट्री पनि निकालौँ ल उसको बारेमा. त्यो डिटेलमा तपाईँहरूलाई अझै डकुमेन्ट्रीबाट डिप डिटेल थाहा हुन्छ होइन. अब ऱ्यापको दाइले पनि अब ऱ्यापको अब उसअनुसार हामीले ल्याउने हो. यहाँ 25 भन्दा बेसी नगरिदियो है भाइ भनेर उनीहरूले पनि रिक्वेस्ट गरेर तपाईँले पनि बुझ्नुपर्छ. तपाईँहरू सबै भन्छ तपाईँहरू जीवको भलाइ चाहन्छ, जीवको रिकभरी हुनुपर्छ, राम्रो हुनुपर्छ. जस्तै दिदीले पनि भन्नुभयो, उसलाई पनि अब त्यो अनुसार कहाँ बसेछ, उनीहरू राम्रो बनाउनु कसरी गरेको छ उनीहरू पनि सुनिदिनु पऱ्यो. अब हजुरको के क्वेसन छ? दुई तिन त अलिक फास्ट गरेर सकाएर यस्तो यस्तो. ड्याड चाहिँ मसँग बच्चादेखि मेरो ड्याड हुनुहुन्थेन, वाज इन दुबई होइन. यो कुरा फेरि थाहा छैन, हिजो मैले खोलाएको थिइनँ कि यो कुरा चाहिँ ल लिएर जानु तपाईँहरू होइन. यो कुरा चाहिँ खोलाएको थिइनँ, मसँग चाहिँ मेरो ड्याड हुनुहुन्थेन
मसँग जुन बेलादेखि म अब बिस्तारै पढ्दै आएँ होइन मेरो ड्याड हुनुहुन्थेन मेरो ड्याडको इच्छा चाहिँ आइटी पढ्ने थियो कि सधैँ एउटा कल चाहिँ आउँथ्यो होइन मैले मेरो बाउको फोटो पनि देखेँ हो बाहिरबाट एउटा कल चाहिँ आउँथ्यो छोरा आइटी पढ्नुपर्छ छोरा आइटी पढ्नुपर्छ छोरा आइटी पढ्नुपर्छ यति कुरा चाहिँ हुन्थ्यो अनि अस्ति भर भनेको मसँग जुन मान्छे बचेदेखि थिएन म बाउसँग पनि बस्न चाहदिनँ कि बुझ्नु हुँदैन म त मेरो मम्मीसँग बसिरहेको थिएँ नि त वानदेखि टेनसम्म त म राम्रोसँग स्कुल गएर फर्स्ट भएर अब तपाईँहरूले मेरो एजुकेसन क्वालिटी थाहा छैन भने स्कुल गएर बिचार थाहा हुन्छ त्यो पनि होइन म चाहिँ मेरो मम्मीसँग बसिरहेको हुन्छ मसँग मेरो ड्याड थिएन अस्ति भर्त आउनुभयो ड्याड अब अस्ति भर आएर अब भाइर भएको छोरालाई आइज अब त आइज भन्दा म जान्छु त कि पहिलेदेखि ल ड्याडी मलाई भिडियो बनाउनु पऱ्यो मलाई अब ऱ्याप भन्नु पऱ्यो ल पैसा आयो भनेर ल बाउले दिएको भयो भने ओखो ड्याडीले हेल्प गर्नुभएको छ है म ऱ्यापर हुनुमा मेरो बाउ र आमाको हात छ भने अब बिउ रोपिदिएर मात्र भएन नि त गाजरको त्यो गेडा रोपिदिएर मात्र भयो त पानी हाल्न पऱ्यो जोगाउनु पऱ्यो अरू चोर्न आउँछ जोगाउनु पऱ्यो घामबाट जोगाउनु पऱ्यो अँ विदेश अँ हो विदेश हामी लागेर जानुभएको थियो तर ड्याड वाजन्ट विथ मी त्यो कुराले म पनि अब फ्यामिलीसँग चाहिँ बस्न चाहदिनँ यो कुरा यो दाइले भने पनि फ्यामिलीसँग जा भने पनि यहाँबाट जा भने पनि मैले एकचोटि लिएको डिसिसन मेरो प्लान कहिले छुक्दैन के तर राम्रोसित प्लान बनाउनु मैले चाहिँ योपालि खतरा प्लान बनाएर आएको छु अँ म फ्यामिलीसँग जाँदिनँ ओके अब हामीले फ्यामिलीसँग बोल्यो भने हामी फेरि बिचमा परेको हुन्छ हजुरहरूले अघि बोल्यो भन्नुभयो इन्टरभ्यू बिच पऱ्यो अब त्यो चाहिँ अब होइन लाइक यसो क्या दाइ अब यहाँनिर घाम लागेन अरू ठाउँमा अनिहार भइरहेको हुन्छ क्या आज पोजिटिभ हुने कुरा चाहिँ भोलि नेगेटिभ भनिदिएला क्या होइन अनि सेकेन्ड कुरा चाहिँ अरू के भन्दा चाहिँ एएनटिएफले जिब अब हाम्रो कन्ट्र्याक्टमा छ होइन पेमेन्ट सबै जिब अबलाई गर्छ है जिब अब बाहेक हामी उसको मामा काका उसको छिमेकी होइन उसको अगाडि पसल कसैलाई पेमेन्ट गर्दैन उसको कामको पैसा उसलाई दिन्छु हजुरहरू पनि अफिसमा काम गर्नुहुन्छ होला हजुरहरूले नै आफ्नो ब्याङ्कमा पैसा आउँला आफ्नो पैसा आफूले पाउनु पाउँछ होला मोस्ट लाइकली होइन हजुरहरू पनि पैसा गरेको र घरमा बा आमाले पठाउँदैन होला नि त अफिसले अब जिबले कति के गर्छ फ्यामिली त्यो उसको हातमा छ हामीले गएर हो भाइ तेरो यो गर तेरो त्यो गर भन्ने भनेको चाहिँ एउटा एडभाइस दाइको अनुसार ल भाइ दे नि त फ्यामिलीलाई भन्ने हो अब उसको पैसा चाहिँ उसको मम्मीले चाहिँ मम्मीलाई दिनु जिबलाई नदिनु भनेको छ हामीलाई अनि मम्मी हामीसँग कन्ट्याक्टमा होइन अनि मम्मी ड्याडीले चाहिँ हामीलाई कल पनि नगरोस् क्या जिब भाइसँगै कुरा गरोस् त्यो उनीहरूको परिवार कुरा उनीहरू मिलाओस् हामी ऊ हामीसँग काम गर्छ हामीले उसलाई पे गर्ने हो द्याट्स इट बुझ्नुभयो नि अब तपाईँहरू आफै भन्नु अब ऊ 21 पुगिसक्यो ऊ काम गऱ्यो उसको पैसा आमालाई दिँदा सुहाउँछ कि उसलाई दिँदा सुहाउँछ